Hello and namaste, guys. This is X Note. I hope you all are doing well. Staying safe. आफ्नो परिवारसँग बसिरहनु भएको छ होला, र यदि बाहिर निस्किनु भएको छ भने पक्कै पनि सावधानपूर्वक निस्किनु भएको छ होला. प्लिज टेक केयर अफ युर सेल्फ गाइज. हेल्थ इज एभ्रिथिङ है. सो अहिले यस्तो अवस्थामा चाहिँ अलिकति केयरफुल हौँ सबैजना. या बिसाइड द्याट, आई हेभ अ गुड न्युज एन्ड स्याड न्युज बोथ. सो या तपाईँहरूमध्ये कतिजनालाई थाहा पनि भइसक्यो होला, र तैपनि आई वुड लाइक टु सेयर दिस बिकज मैले धेरै नै भयो गीतहरू ननिकालेको है. सो देयर इज अ बिग रिजन बिहाइन्ड इट. सो रिजन चाहिँ के हो भन्दाखेरि, अनफर्चुनेटली र आई डोन्ट नो एक्सिडेन्टली, आई डोन्ट नो है, युट्युबबाट चाहिँ मेरो लगभग 23वटा गीत चाहिँ अटोमेटिकली डिलिट भएको छ है. एन्ड म चाहिँ पुरै सकमा थिएँ, कसरी भयो र कसरी गर्ने के गर्ने म चाहिँ पुरा प्यानिक भएको थिएँ त्यो टाइममा है. बिकज 1.5 वर्षको मेहनत थियो, एक सेकेन्डमा स्वा भयो होइन. सो एकदमै फ्रस्ट्रेसन पनि भएको थियो मलाई सर्टेन टाइमसम्म. सो अब योसँग चाहिँ कसरी कोप गर्ने मैले भनेर है. सो मैले सोच्नै सकिरहेको थिइनँ बिकज त्यो 1.5 वर्षमा मैले कति आवर्स लगाएर मेहनत गरेको कुराहरू थियो होइन. सो सबै डिलेट भयो. बट इट्स ओन्ली रिलेटेड फ्रम युट्युब है. तर तपाईँहरूले मेरो अरू अरू लिङ्कहरूमा सुन्न सक्नुहुन्छ रिमिक्सहरू चाहिँ है, विच इज अन साउन्ड क्लाउड होइन. हार्ट आई थिङ्क समथिङ के थियो, म त्यो लिङ्क तपाईँहरूको यहाँ माथि या तल डिस्क्रिप्सनमा पोस्ट गरिदिन्छु. जति पनि मेरो पुरानो गीतहरू छ होइन, रिमिक्सहरू छ, तपाईँहरूले त्यहाँ सुन्न सक्नुहुन्छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ. र आई डोन्ट थिङ्क कि आइएम गोइङ टु अपलोड दोज सङ अन युट्युब है. युट्युबमा फेरि त्यो पुरानो गीतहरू चाहिँ म अपलोड गर्छु जस्तो चाहिँ मैले सोचेको छुइनँ, कि किनकि आई गट कपिराइट स्ट्राइक है, जुन चाहिँ पाउनु नै थियो होइन. बिकज या नेपाली डिजेहरूलाई अलिकति गाह्रै छ, बिकज ओरिजिनल आर्टिस्टहरूले चाहिँ ल गर भनेर चाहिँ रिमिक्स गर्न दिँदैन. सो या र एक एक हिसाबले इलिगल पनि हो होइन. सो या आइएम ओके विथ इट होइन, केही छैन, त्यो हुनपर्ने कुरा भइहाल्यो. सो त्यही हो गाइज, म चाहिँ अब युट्युबमा अपलोड गरिदिने मेरो पुरानो सङ्ग्सहरू. इफ यु लाइक टु वाच अर लिसन, मेरो साउन्ड क्लाउड या अरू कुनै लिङ्कहरू म पोस्ट गरिदिन्छु, त्यसमा सुन्नु होला है. र बिसाइड द्याट, या जति नै दुःख लाग्दो कुरा भए पनि, या इन दि एन्ड वी हेभ टु भनौँ न, सबै कुरा बिर्सिनुपर्छ, त्यो कुराहरू नयाँ कुरा स्टार्ट गर्नुपर्छ होइन. सो या पोजिटिभै छु, र नयाँ नयाँ कुराहरू, नयाँ सङ्ग्सहरूमा काम गरिरहेको छु होइन. सो अलिकति टाइम चाहिँ लाग्छ. इट्स जस्ट द्याट कि मैले गिभ अप दिएको छैन होइन त्यो कुराले. आई एम जस्ट टेकिङ सम टाइम टु रिफ्लेक्ट अन माई सेल्फ होइन, र कसरी चाहिँ अगाडि बढ्ने भनेर चाहिँ सोचिरहेको छु. र 2-3वटा प्रोजेक्टहरू आउँदैछ, नो वरिज है. र मेबी नेक्स्ट प्रोजेक्ट भनेको चाहिँ आई थिङ्क दसैँको गीत चाहिँ आउँछ है, जुन चाहिँ मैले आई थिङ्क 10 क्लास आई थिङ्क आई डोन्ट नो स्कुलमा लेखेको थिएँ विथ माई ब्यान्ड होइन. सो मैले बिचमा आफैले पनि रेकर्ड गरेर चाहिँ निकालेको थिएँ, बट त्यसलाई चाहिँ अलिकति भनौँ न अलिकति गार्निस गरेर चाहिँ फर्निस गरेर चाहिँ अलिकति राम्रो तरिकाले चाहिँ रिलिज गर्दैछु होइन. फुल्ली भिडियो चाहिँ आई डोन्ट नो, आई माइट मेक सम भिडियोज अब युट्युबबाट यताउता हेरेर है, लेट्स सी. बट या गाइज, सो नेक्स्ट सङ भनेको चाहिँ दसैँको गीत छ. होपफुल्ली तपाईँहरूले मन पराउनु हुन्छ होला, र कतिजनाले पहिला सुनि पनि सक्नुभयो होला, बट नयाँ स्टाइलमा गर्दैछु, अलिकति चेन्ज ल्याउँदैछु होइन. होपफुल्ली तपाईँहरूलाई मनपर्छ होला. र या गाइज, खास यति नै भन्नलाई हो, बिकज मैले अब भनौँ न इन्गेज नभएको धेरै भयो होइन. सो द्याट डजन्ट मिन कि आई एम रेस्टिङ अर आई हेभ गिभन अप होइन, द्याट इज नट ट्रु. इट्स जस्ट द्याट आइ एम टेकिङ माई टाइम होइन, अलिकति टाइम लिएको छु. सो या गाइज, आइ एम ब्याक होइन, आइ एम ब्याक फर गुड. र या तपाईँहरूको यस्तै नै यतिकै सपोर्ट होस्, माया होस् है, त्यसकै आशा छ. त्यही नै त्यसकै कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ मलाई चाहिँ जे कुरा मनपर्छ, म जे कुरामा खुसी छु, मैले त्यो कन्टिन्यू गर्न पाउँछु होइन. सो तपाईँहरूको सपोर्ट बिना चाहिँ इट्स नट पोसिबल है. सो इट्स अल बिकज अफ यु गाइज, र यसरी नै माया गरिरहनु. थ्याङ्क यू सो मच गाइज. र या तपाईँहरूको धेरै टाइम लिँदैन, आई थिङ्क इट्स अलमोस्ट अबाउट 5 मिनट्स होइन, थोरै बोल्छु भनेको थिएँ, बोल्दा बोल्दै कति बोलेछु है. सो सरी फर द्याट, बट या थ्याङ्क यू सो मच गाइज. स्टे ट्युन्ड फर न्यू थिङ्स. या एक्स नोट इज ब्याक एन्ड ब्याक फर गुड. र या नयाँ म्युजिकहरू, रमाइलो म्युजिकहरू आउँदैछ. सो इट्स अन द वे. स्टे ट्युन्ड गाइज, थ्याङ्क यू सो मच. टेक केयर, स्टे सेफ, स्टे एट होम होइन, आफ्नो परिवारसँग बस्नु, फेरि पनि आफ्नो केयर गर्नु,
Yeah, guys, thank you so much. This is X Note signing out. Thank you.